अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा कलाकार राजु पौडेल, राजु मास्टर र मरिचमान श्रेष्ठ बल्छी धुर्वे सहित 8 जना प्रहरीको फन्दामा 1xBet नामक एप्लिकेसनबाट बेटिङ प्लेटफर्मको विज्ञापन र प्रचार प्रसार गरेको आरोप पुष्टि भए खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना हुने। संसदमा 54 सिटको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि समाजवादी केन्द्र घोषणाको तयारी। भारतीय नक्सामा नेपाली भूमि समेटिएकोमा सरकारले कूटनीतिक नोट पठाउनु पर्ने सांसद रघुजी पन्तको भनाई। किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सुदन किराँतीलाई स्टन्ट मन्त्री भन्दै प्रेम आलेको आरोप। भ्रष्टाचारी र पशुपतिनाथको ढुकुटी फोर्नेको संरक्षण गरेको आरोप। गोठाटारको 31 रोपनी जग्गा बिचौलियाले अपचलन गरेको सांसद आलेको टिप्पणी। संघीय शिक्षा चाँडो ल्याउन आवश्यक रहेको सभामुख देवराज घिमिरेको जिकिर। प्रतिनिधि सभाको बैठकको शून्य समय र आकस्मिक समयमा बोल्दै सांसदहरूले के विषय उठाए यसको विषयमा पुरै जानकारी। भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धानदाता खटाउने व्यवस्था गर्ने प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिबद्धता। नेपाल सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याल नियुक्त। कार्यालय समयमा हाजिर गरेर निस्कने क्रम बढेपछि राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारका कर्मचारीहरूको अनुगमन गर्यो। राजनीतिमा आउने राष्ट्रिय अनुसन्धान केन्द्रका प्रमुख महावीर पुनको संकेत। प्रहरीका 27 डीएसपी को सरुवा 46 जनाको पदस्थापन। आर्थिक विधेयकको बुँदा 26, 27 र 29 का व्यवस्था खारेज नभए आन्दोलन गर्ने। बैंक तथा वित्तीय परिसंघका अध्यक्ष पवन गोल्यानको चेतावनी। बानेश्वरबाट शान्ति समाजका संस्थापक कृष्ण पहाडी सहित 16 जना अभियन्ता पक्राउ। विद्यालय कर्मचारीको आन्दोलनमा प्रहरीको हस्तक्षेप, 4 जना पक्राउ। उतार चढावका बीच नेप्सेमा सामान्य वृद्धि, कारोबार रकम भने घट्यो। श्रीलङ्कामा सेनाका डाक्टरले निकाले 801 ग्रामको पत्थरी, विश्व कीर्तिमान कायम। ग्रिसमा डुङ्गा पल्टँदा 83 जनाको ज्यान गयो, 104 जनाको उद्धार। फिलिपिन्स विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालको पहिलो रोजाइ सार्वजनिक। फिलिपिन्स विरुद्ध डेब्यू गर्दै लोकेन्द्र विमल र आगामी मक्सिर 9 मा नेपाल सुपर लिग सुरु हुने। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत पनि काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। कलाकार राजु मास्टर र बल्छी धुर्वे सहित 8 जना पक्राउ परेको प्रसङ्गबाट। अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा कलाकार राजु पौडेल, राजु मास्टर र मरिचमान श्रेष्ठ बल्छी धुर्वे सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई बुधबार पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। एसपी रेग्मीका अनुसार पक्राउ पर्नेमा मरिचमान श्रेष्ठ बल्छी धुर्वे, राजु पौडेल, राजु मास्टर, पवन खतिवडा, एलिस राई, ज्वलन घरती मगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली रहेका छन्। प्रहरीले बुधबार पनि 1xBet मार्फत 1 अर्ब बढीको सट्टेबाजी गराउने 5 एजेन्टलाई सार्वजनिक गरेको थियो। पछिल्लो समय सामाजिक सञ्जालमा बेटिङ तथा क्यासिनो गेमिङ एपहरूको प्रचार तीव्र रूपमा हुन थालेपछि प्रहरीले यस्तो कार्यमा संलग्न व्यक्तिमाथि कारबाहीको तयारी थालेको हो। नेपालको मुलुकी अपराध संहिता 2074 को धारा 125 मा जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने व्यवस्था रहेको छ। धारा 125 को 2 को उपदफा 1 को क मा पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना र उपदफा खमा दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना र त्यसपछिको कसुरमा पटक्कै पछि थप 3 महिनासम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। पक्राउ परेकाले युट्युबबाट 1xF मार्फत बेटिङको प्रचार गरेको प्रहरीको आरोप छ। युट्युबमा प्रोमो कोड प्रयोग गरी 1x बेटिङमा छुट प्राप्त गर्न सकिने भन्दै विज्ञापन देखिएको छ। सरकारले नेपालमा अनलाइन सट्टेबाजी गराउने 1xBet लगायत वेबसाइटमाथि प्रतिबन्ध लगाउने निर्णय गरे पनि अनलाइन मार्फत सट्टेबाजी गर्ने गराउने प्रवृत्तिमा नियन्त्रण भने हुन सकेको छैन। दर्शक महानुभाव यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लामो प्रयासपछि समाजवादी मोर्चा घोषणाको सङ्घारमा पुगेको छ। तत्काल पार्टी एकताको सम्भावना नभएपछि माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा मोर्चा घोषणाको अन्तिम तयारीमा जुटेको उल्लेख छ। मोर्चामा बाबुराम भट्टराई नेतृत्वको नेसपा, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सामेल गराउने प्रयास भइरहेको छ, तर नेसपा भनी तत्कालै सहभागी नहुने भएको छ। समाजवादी केन्द्र घोषणाबारे डाक्टर भट्टराईसँग बिहिबार दिउँसोसम्म केही छलफल नभएको जानकारी आफूले पाएको नेसपाका नेता विश्वदीप पाण्डेले बताउनुभयो। बाबुराम पछिल्लो समय प्रधानमन्त्री प्रचण्डसँग सन्तुष्ट हुनुहुन्न। प्रचण्डसँग दूरी बढेकै कारणले अहिले के गर्ने भन्ने निश्चित नभएको हो। उहाँ अहिले गोर्खाबाट काठमाडौँ फर्कँदै गरेको जनाइएको छ। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको लामो प्रयासपछि विप्लव मोर्चामा सहभागी हुन राजी भएको उल्लेख छ। नेकपा यसका नेता मेटमणि चौधरीले शुक्रबार समाजवादी मोर्चा घोषणा गर्ने तयारी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र विप्लवजीको पार्टी बीच मोर्चा बन्दैछ। यो बृहत वाम एकतासम्म पुग्ने लक्ष्यका साथ मोर्चा घोषणा हुन लागेको हो, उहाँको भनाइ छ। समाजवादी मोर्चाबारे छलफल गर्न नेकपा यसले शुक्रबार बिहान पदाधिकारी र सचिवालयको बैठक बोलाएको उपमहासचिव गङ्गालाल तुलाधरले बताउनुभयो। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले घोषणाको तयारीबारे छलफल भइरहेको स्वीकारे पनि घोषणाको मिति खुलाउनु भएन। मोर्चामा कुन कुन दललाई सहभागी गराउने भन्ने बारेमा छलफल भइरहेको उहाँले जिकिर गर्नुभयो। त्यसो त बुधबार दाङ पुगेर प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चाको दस्तावेज तयार भइसकेको बताउनु भएको थियो। उहाँले तल्लो तहसम्म समाजवादी मोर्चा बन्ने उल्लेख गर्दै फेरि नयाँ नेकपा बनाउने ठाउँसम्म आफूहरू जाने उहाँको भनाइ छ। समाजवादी मोर्चा बनेसँगै प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड थप शक्तिशाली बन्ने हुनुभएको छ। तेस्रो निर्णायक शक्तिको सदुपयोग गर्दै प्रधानमन्त्री बन्नुभएका प्रचण्ड मोर्चा घोषणा भएपछि 54 सिटको नेतृत्व गर्नुहुनेछ। प्रतिनिधि सभामा माओवादीको 32, जसपाको 12 र नेकपा यसको 10 सिट रहेको छ। माओवादीको 32 सिटमा नेसपाका 2 सांसद छन्। मोर्चाको भविष्यमा एउटै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने सम्मको लक्ष्य रहेको बताइन्छ। तर मोर्चाको नेतृत्व आलोपालो गर्ने वा कसरी गर्ने भन्ने विषय नटुङ्गिएको नेताहरूले बताएका छन्। दर्शक महानुभाव, यसरी संसदमा 54 सिटको नेतृत्व गर्दै प्रचण्ड समाजवादी केन्द्रको घोषणाको जसरी तयारी भएको छ, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सांसद रघुजी पन्तले भारतको संसद भवनमा अखण्ड भारतको नाममा नेपालको भूमि समेटिएको नक्सा राखिएको सम्बन्धमा सरकारले कूटनीतिक नोट पठाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद पन्तले नेपाली भूमि भारतीय नक्सामा समेटिँदा समेत राज्य मौन भएको भन्दै यस्तो मौनता देशको स्वाधीनताप्रतिको बेवास्ता भएको बताउनुभयो। उहाँले सो नक्साप्रति नेपालले विरोध जनाउँदै भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाउन सरकारसँग माग गर्नुभयो। उहाँले कूटनीतिक नोट पठाएर संसदलाई जानकारी गराउन समेत माग गर्नु भएको छ। उहाँले नेपालको परराष्ट्र नीतिमा खलबल उत्पन्न हुन थालेको बताउनुभयो। केही दिन अघि एक सञ्चार माध्यम संघको अन्तर्वार्ताका क्रममा भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नुभएको भन्दै उहाँले यस बारेमा सरकारको स्पष्ट धारणाको माग गर्नुभयो। उहाँले एपीजी प्रतिवेदनको सम्बन्धमा राजदूतले दिनुभएको वक्तव्यको पनि विरोध गर्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले कृषि उत्पादक किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको बताउनुभयो। अर्थ मन्त्रालयमा नेपाली किसानहरूले अर्थमन्त्रीलाई आलु, प्याज, तरकारीमा कर लगाएर नेपालमा कृषि उत्पादन गर्न सहज वातावरण बनाएको प्रति आभार प्रकट गर्न पुगेको किसानहरूको टोलीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले विगतमा कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानले अनुदान नपाएको भन्दै उत्पादन हेरेर अनुदान दिने व्यवस्था बजेटले गरेको बताउनुभयो। अर्थमन्त्री महतले सरकारले तरकारीमा कर स्थानीय उत्पादन वृद्धि र संरक्षण गर्नकै लागि लगाएको दाबी गर्नुभयो। उहाँले सरकारले आयातित आलु, प्याज रोक्ने र स्थानीय उत्पादनको प्रोत्साहन र संरक्षण गर्ने मुख्य उद्देश्य रहेको भन्दै बजेट आएपछि स्वार्थ समूहले गलत प्रचार गरिरहेको बताउनुभयो। उहाँले आलु प्याजमा लगाएको करले उपभोक्ता मूल्यमा वृद्धि नहुने उल्टो मूल्य घट्ने बताउनुभयो। उहाँले करको व्यवस्थाले मूलतः आयातित वस्तु मात्रै महँगो हुने भन्दै स्थानीय उत्पादनलाई महँगो नबनाउने बताउनुभयो। अर्थमन्त्री महतले सुपरमार्केटमा त्यही खालका उपभोक्ताहरू पुग्ने भएकाले त्यहाँ कर लगाएको बताउनुभयो। उहाँले सरकारसँग स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न कर लगाउनुको विकल्प नभएकाले कर लगाएको बताउनुभयो। उहाँले तरकारीमा कर लगाउने सरकारको कदम मुलुकलाई आत्मनिर्भर उन्मुख गराउने उद्देश्य रहेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पर्यटन मन्त्री सुधन किराँतीले भ्रष्टाचारी र चोरको संरक्षक बनेको आरोप लगाउनु भएको छ। आलेले किराँतीलाई स्टन्ट मन्त्रीको संज्ञा दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै पर्यटन मन्त्रीले बिचौलिया पोसेको आलेको टिप्पणी छ। गोठाटारको 535 रोपनी जग्गा मध्ये 31 रोपनी जग्गा बिचौलियासँगको मिलिमतोमा अपचलन गरी उनीलाई कोषको सदस्य बनाएको उहाँले दाबी गर्नुभयो। गोठाटार जग्गाको सत्य तथ्य रिपोर्ट ल्याउनेलाई हटाउने प्रयास भइरहेको आलेको जिकिर छ। उहाँले भन्नुभयो नेपाल वायुसेवा
निगमको घाटा 1 अर्ब 70 करोड महालेखाको प्रतिवेदनमा देखिएको छ। ऋण 50 अर्ब नागेको छ, तर 3 महिनामा 3 अर्ब कमायो भनेर पर्यटन मन्त्रीले झुटो बोले। संसदमा स्पष्ट जानकारी गराइयोस्, उहाँको भनाइ छ। कर्मचारी सञ्चय कोष तथा नागरिक लगानीकर्ताको ऋण नतिरेर 3वटा जहाज किन्ने कुरामा सत्यता नभएको उहाँले बताउनुभयो। उहाँले सके थन्किएर बसेको जहाजको व्यवस्थापन गर्न चुनौती दिनुभयो। पूर्व पर्यटन मन्त्री आलीले अर्थ मन्त्रालयको तार काट्ने मुसा पशुपतिनाथमा प्रवेश गरेको र त्यसलाई मन्त्री किराँतीले संरक्षण दिएको आरोप लगाउनुभयो। उहाँले पशुपतिनाथमा पटक पटक यस बीचमा भएका चोरी र लुटपाटमा संलग्न व्यक्तिलाई मन्त्री किराँतीले जोगाएको पनि उहाँको आरोप रहेको छ। सभामुख देवराज घिमिरेले संघीय शिक्षा ऐन चाँडो ल्याउन आवश्यक रहेको बताउनु भएको छ। गान्धीपुर किसान एडुफेयर शैक्षिक मेलाको 8औं संस्करणको उद्घाटन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिले संसद चालु रहेकाले सरकारले छिटो ढङ्गबाट संघीय शिक्षा ऐन ल्याउने आशा रहेको बताउनुभयो। घिमिरेले नेपाललाई शैक्षिक केन्द्र बनाउन सरकारी र निजी क्षेत्रबाट समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। उहाँले देशमै विद्यार्थीहरूलाई उच्च शिक्षा प्रदान गर्नका लागि यस किसिमका मेलाहरू महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। उहाँले नेपाललाई सुहाउने खालको शिक्षाको विकास गर्ने सन्दर्भमा विश्वविद्यालयसँग सम्बन्धित शिक्षा नीतिहरू आए पनि व्यवहारमा अझै पनि लागू गर्न केही समस्या देखा परिरहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले आफ्नो धारणा राखेका छन्। प्रतिनिधि सभा सदस्य बिजुला रायमाझीले आर्थिक वर्ष 2080-81 को बजेट वास्तविक कृषकलाई प्रोत्साहित हुने गरी नआएको बताउनुभयो। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य रायमाझीले कृषि प्रधान देश नेपाल भनिए पनि वास्तविक कृषकलाई प्रोत्साहन हुने ठोस योजना बजेटमा नदेखिएको बताउनुभयो। उहाँले सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले पोखरामा वर्षा हुनसाथ जलमग्न हुने समस्या रहेको भन्दै वर्षायामको पानीलाई व्यवस्थित ढल निकासका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले समस्याको दीर्घकालीन समाधानका लागि बृहत योजना बनाई काम सुचारू गर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभा सदस्य विनिता कुमारी सिंहले चुरे पर्वतको ढुङ्गा गिटी बालुवा उत्खनन गरी भारतलाई निकासी गर्ने कार्य रोक्न माग गर्नुभयो। उहाँले चुरेको संरक्षण र सम्वर्धनका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य विराज भक्त श्रेष्ठले नीतिगत भ्रष्टाचार गाउँ गाउँसम्म पुगेको बताउनुभयो। उहाँले यसलाई समयमै प्रभावकारी ढङ्गले नियन्त्रण नगर्ने हो भने संघीयताको औचित्य नै समाप्त पार्न सक्ने बताउनुभयो। उहाँले अख्तियारले नीतिगत भ्रष्टाचारलाई अनुसन्धानको दायरामा नसमेटिनु शङ्कास्पद र मुलुकका लागि दुर्भाग्यपूर्ण भएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य श्यामकुमार घिमिरेले काम नगर्ने ठेकेदार र काम सम्पन्न भइसकेपछि पनि भुक्तानी नदिने सरकारमाथि पनि कारबाही गर्ने गरी सार्वजनिक खरिद ऐनमा संशोधन गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य शान्ति विकले प्रभात बस्याल र प्रीति घिमिरेको 3 वर्षदेखिको प्रेम सम्बन्धमा जातीय विभेदको ग्रहण लागेको बताउनुभयो। उहाँले प्रेम सम्बन्धमा रहेका बस्याललाई बलात्कार, अपहरण र शरीर बन्धकको झुटो मुद्दा दायर गरिएको भन्दै निस्वार्थ सुरक्षित रिहाईको माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य शिव नेपालीले प्रेम गरेकै कारण बागलुङका प्रभात बस्याल जातीय भेदभावका कारण अपहरण र जबरजस्ती करणे जस्तो जघन्य अपराधका लागि भागी हुनु परेको उल्लेख गर्दै गम्भीरतापूर्वक छानबिन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य शिशिर खनालले धेरै सडक दुर्घटनाहरू हुने गरेको भन्दै चालक लाइसेन्सको प्रणाली र सुरक्षित ड्राइभिङको संस्कृति निर्माणमा काम गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य शेरबहादुर कुँवरले दार्चुलाको व्यास गाउँपालिकाका छाङ्ग्रो र टिङ्करका जनतालाई जनगणनामा समेट्न नसक्नुको कारण सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य सूर्य थापाले सामुदायिक विद्यालयका कर्मचारी र लेखापाल आन्दोलित रहेको भन्दै उनीहरूको न्यूनतम पारिश्रमिक पाउनुपर्ने मागलाई सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य शोभिता गौतमले देशमा जलवायु आपतकाल आउन लागेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले अकल्पनीय कठिनाइ आउने निश्चित देखिएको जिकिर गर्नुभयो। उहाँले जलवायु परिवर्तनको भयावह स्थिति आउन नदिन सरकार जिम्मेवार बन्नुपर्ने उल्लेख गर्नुभयो। यसैबीच प्रतिनिधि सभा सदस्य रेखा यादवले नेपाली नागरिकहरूलाई नागरिकता नदिएर अनागरिक नबनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य यादवले देशभित्रका नागरिकहरूलाई अनागरिक नबनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले काठमाडौँको माइतीघरमा आन्दोलनरत नीरज कामतले नागरिकता नपाएको पीडामा आत्मदाहको प्रयास गरेको उल्लेख गर्दै उहाँले आगामी दिनमा आत्मदाह गर्ने बाटोमा नपुर्याउन माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले केही दिन अघि सर्लाहीमा किसानले पालेको 42 वटा प्रहरीलाई खसी नदिएको झोकमा चोरी पैठारिएको भनेर भन्सार पठाइएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले मुस्लिम समुदायले पालेको उक्त खसी आफै पालेको भए पनि प्रहरीले रिसिबी साँधेर फसाइएको उल्लेख गर्नुभयो। उहाँले नियन्त्रणमा लिएका खसी फिर्ता गर्न माग गर्नुभयो। यस्तै उहाँले सरकारले किसानलाई गाई भैँसी र बाख्रा पालनका लागि प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै गरी आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य अब्दुल खानले नागरिकताबाट वञ्चित नागरिकहरूले विभिन्न जिल्लाहरूमा आन्दोलन गरिरहेको भए पनि सरकारले ध्यान नदिएको बताउनु भएको छ।
प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अदालतमा हुने भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्यायपालिकालाई स्वच्छ पारदर्शितालाई जोड दिने बताउँदै भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धानदाता खटाउने व्यवस्था गर्ने बताउनु भएको छ। उहाँले आफ्नो अदालतमा बिचौलियाको प्रभाव निस्तेज गर्न प्रभावकारी कानुन बनाउने योजना पेश गर्दै यस्तो बताउनु भएको हो। उहाँले अदालतमा हुन सक्ने अनियमितता र भ्रष्टाचार जन्य कार्यहरूप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, अनुगमन तथा सुपरिवेक्षण र निगरानी मूलक संयन्त्रहरूको क्रियाशीलता मार्फत अनियमितता तथा भ्रष्टाचार जन्य गतिविधिको नियन्त्रण गर्न पहल गर्ने, सदाचारयुक्त व्यवहारलाई प्रोत्साहन गर्नुका साथै अदालतमा हुन सक्ने विकृति विसङ्गतिको बारेमा जनस्तरमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने आफ्नो योजना रहेको बताउनुभयो। उहाँले सुशासन विपरीतका गतिविधिलाई कानुनको दायरामा ल्याउने, न्याय सम्पादनको प्रक्रिया र न्याय प्रशासनका विभिन्न पक्ष र आयामहरूमा आवश्यक सुधार र परिमार्जन गरी न्यायिक सुशासन प्रवर्धनका लागि विशेष जोड दिने पनि बताउनु भएको छ। नेपाल सरकारले मुख्य सचिवमा डाक्टर बैकुण्ठ अर्याललाई नियुक्त गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकमा सरकारका मुख्य सचिवमा डाक्टर बैकुण्ठ अर्याललाई नियुक्त गर्ने निर्णय गरेको हो। सचिवहरू मध्येमा वरिष्ठताका आधारमा अर्याललाई मुख्य सचिवमा नियुक्त गरिएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले बताउनु भएको छ। उहाँले मन्त्री परिषदको बैठकले मुख्य सचिवका रूपमा कार्यरत शङ्करदास बैरागीलाई भने राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरेको बताइएको छ। 3 महिनापछि अनिवार्य अवकाशमा पाउने बैरागीलाई सरकारले मुख्य सचिवबाट राजीनामा दिन लगाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरेको हो। राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारका कर्मचारीहरूको अनुगमन गरेको छ। कर्मचारीले कार्यालय समयमा हाजिर गरेर निस्कने क्रम बढेको भन्दै सतर्कता केन्द्रले सिंहदरबार दक्षिण गेटमा बसेर अनुगमन गरेको हो। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेपछि सतर्कता केन्द्रले कार्यालय समयमा बाहिर जाने कर्मचारीहरूको नाम र आइडी कार्डको विवरण राख्न थालेको हो। सडक अनुगमन देशभर हुन सक्ने भन्दै राष्ट्रिय सतर्कता केन्द्रका प्रहरी नायब उपरीक्षक कृष्ण अधिकारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, कार्यालय समय 10 बजे अफिस आउने, त्यसपछि हाजिर गरेर निस्कने कर्मचारीका लागि अनुगमन गरिएको हो। सचिवज्यूले आदेश दिनु भएको हो। 10 बजेदेखि 12 बजेसम्म अनुगमन गरेका छौं, उहाँको भनाइरहेको छ। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेको गुनासो आएको र बाहिर निस्कने कर्मचारीले कुनै न कुनै बहाना गराउने गरेको उहाँले बताउनु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले राजनीतिमा आउने संकेत गर्नुभएको छ। उहाँले आफू सांसद बन्ने सम्भावना 1% रहेको उल्लेख गर्नुभयो। स्कुल पढ्ने, अमेरिका जाने, नेपालमै बस्ने, वायरलेस प्रविधिबाट दुर्गम ठाउँमा इन्टरनेट पुर्याउने र राष्ट्रिय आविष्कार केन्द्रलाई अहिलेको अवस्थामा ल्याउने सम्भावना 1% रहे पनि अहिले ती सबै काममा सफल भएको भन्दै उहाँले अब सांसद बन्ने सम्भावना पनि 1% रहेको उहाँले बताउनु भएको छ। उहाँले राजनीतिक पार्टी खोलेर चुनाव लड्ने र सरकारमा जाने सम्भावना पनि 1% रहेको ट्विटरमा उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, गण्डकी प्रदेशको नवप्रवर्तन अनुसन्धान आविष्कारको अभियानमा अहिले मैले भोग्नु परेको बाधा अडचन र सरकारी नीति नियमको पेलाइ यही रूपमा रहिरहने हो भने मेरो सांसद बन्ने सम्भावना 1% छ, उहाँको भनाइरहेको छ। नेपाल प्रहरीका 27 जना प्रहरी नायब उपरीक्षक डीएसपी को सरुवा गरिएको छ। प्रहरी प्रधान कार्यालयको आजको निर्णय अनुसार तलबत्ता सरुवा रहेको दरबन्दीबाट खाना पाउने गरी सरुवा गरेको जनाइएको छ। बैंक तथा वित्तीय संस्थाका छाता संस्थाले मर्जर तथा एक्जिक्युसन कार्यान्वयनबाट प्राप्त लाभ र एफपीओ प्रिमियमबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने व्यवस्था खारेज गर्न माग गरेका छन्। छाता संस्थाहरूले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत ल्याएको आर्थिक विधेयकमा मर्जर तथा एक्जिक्युसनबाट प्राप्त लाभ र एफपीओ प्रिमियमबाट दिएको लाभलाई आय मानेर कर तिर्नुपर्ने गरी आएको आर्थिक विधेयकको व्यवस्था खारेज गर्न माग गरेका हुन्। उनीहरूले आर्थिक विधेयक 2080 मा एफपीओ को प्रिमियम र बार्गेन पर्चेज गेनबाट वितरण भएको लाभांशका साथै प्राकृतिक व्यक्तिले शेयर र घर जग्गाको व्यवसायिक कारोबार गर्दा भएको लाभको आय विवरण पेश गरी कर तिर्नुपर्ने व्यवस्था आधारभूत लेखा सिद्धान्त तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत भएकाले उक्त व्यवस्था खारेज गर्न माग गरेका हुन्। बैंक तथा वित्तीय परिसंघका अध्यक्ष पवन गोल्यानले सरकारले बजेट मार्फत मर्जर र एक्जिक्युसनबाट प्राप्त लाभ र एफपीओ को प्रिमियमबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने गरी आएको आर्थिक विधेयकको व्यवस्थाले पुँजी पलायन गराउने बताउनुभयो। उहाँले आर्थिक विधेयकमा व्यवस्था गरिएका कर सम्बन्धी यस्ता व्यवस्थाले मुलुकको संकटपूर्ण अर्थतन्त्रलाई थप धारास्थायी बनाउने पनि बताउनु भएको छ। उहाँले आर्थिक विधेयकको बुँदा नम्बर 26, 27 र 29 का व्यवस्थाहरू सरकारले खारेज नगरी आफू आन्दोलनमा जान बाध्य रहेको बताउनुभयो।
मानवाधिकार तथा शान्ति समाजले सार्वभौम संसदले भ्रष्ट नेतालाई कारबाहीको माग गर्दै संसद भवन अगाडि प्रदर्शन गरेको छ। प्रदर्शन गर्ने क्रममा प्रहरीले संसद भवन अगाडि बानेश्वरबाट शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 16 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नागरिक अगुवा डाक्टर केदार नरसिंह केसी, शान्ति समाजका सल्लाहकार उत्तम पुडासैनी, सचिव चन्द्रमणि बन्जारा, कोषाध्यक्ष किरण ढकाल, अधिकार कर्मीहरू बलबहादुर गाहा मगर, दिवाकर पुडासैनी, गीता तिमिलसेना, भगवान पुडासैनी, उमा गौतम, रूपा गिरी, विकास थापा, तुलसीराम भण्डारी र दुर्गा प्रसाद सापकोटा, त्यसैगरी ईश्वरी नेपाल र उपेन्द्र कुइकेल रहेका छन्। उनीहरूलाई नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा राखिएको छ। उनीहरूले सार्वभौम संसद भ्रष्टाचारीको संरक्षण गर्ने थलो नबनुस्, चुरे ध्वस्त पार्न पाइँदैन, मधेसमा राजनीति चाहिँदैन, शीर्ष नेताहरूको सम्पत्ति छानबिन खोइ, भ्रष्टाचारी नेताको स्वर ठुलो किन, सार्वभौम संसद राष्ट्रिय पञ्चायत जस्तो नबनोस्, शीर्ष नेताहरू भ्रष्ट छन्, नेपाली जनता त्रस्त छन्, भ्रष्टाचारी नेताका कारण लोकतन्त्र खतरामा, भ्रष्टाचार विरोधी अभिलेख संसदको रेकर्डबाट किन हटाइयो, पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित गर लगायतका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। विद्यालय कर्मचारीहरूले बिहिबार काठमाडौँ गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। तलब वृद्धि लगायतका विभिन्न मागहरू राखेर देशभरका विद्यालय कर्मचारीले काठमाडौँ उपत्यका केन्द्रित आन्दोलन गरेका हुन्। नेपाल विद्यार्थी कर्मचारी परिषदको अगुवाईमा भइरहेको आन्दोलनका क्रममा बिहिबार प्रदर्शनकारीले भद्रकालीमा रेली अनसन बसेर माइतीघर मण्डलामा पुनः फर्कने गर्दा बीच सडकमा बस्न गर्दा प्रहरीले हस्तक्षेप गरेको जनाइएको छ। त्यसक्रममा प्रहरीले सडकमा बसेर आवागमन अवरुद्ध गर्न खोजेको भन्दै 4 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई प्रहरीको सिंहदरबार वृत्तमा राखिएको उल्लेख छ। विद्यालयका पियन, लेखापाल लगायतका कर्मचारीले निजामती कर्मचारी सरह सेवा सुविधा आफूहरूलाई पनि दिनुपर्ने माग राख्दै आएका छन्। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजारमा सामान्य वृद्धि भएको छ। दिनभर जसो थपघट भइरहेको बजार अन्त्यमा 5 अङ्कले बढेर 2042.07 बिन्दुमा रोकिएको छ। शेयर बजारमा 0.25% को वृद्धि हुँदा कारोबार रकम पनि मंगलबार र बुधबारको तुलनामा घटेको छ। बिहिबार 270 धितोपत्रको 52,814 वटा कारोबारबाट 78,96,478 किता शेयर किनबेच भएको उल्लेख छ। कारोबार रकम 3,16,28,10,443 रुपैयाँको भएको छ। उपसूचकहरूमा समेत मिश्रित नतिजा आएको छ। होटल तथा पर्यटन उपसूचकका लगानीकर्ताले सबैभन्दा धेरै 4.5% कमाएका छन्। बिहिबार सिटी होटलको कारोबार सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यसको मूल्य प्रतिकिता 178.70 रुपैयाँ कायम भएको छ। अभियान लघुवित्त, बीपीडब्ल्यू लघुवित्त, कालिका लघुवित्त, सोल्टी होटल सहितका धितोपत्रको मूल्य धेरैले बढेको जनाइएको छ। भूगोल इनर्जी, मल्टिप्रपोज फाइनान्स, मिरमिरी लघुवित्त, साधना लघुवित्त सहितका धितोपत्रको मूल्य धेरैले घटेको छ। शिवम सिमेन्ट, सोल्टी होटल, नेपाल लाइफ इन्स्योरेन्स र कर्मचारीको कारोबार रकम धेरै भएको छ। नेपाल लाइफ इन्स्योरेन्स सहितका कम्पनीको कारोबार भने धेरै भएको छ। श्रीलङ्काली सेनाका डाक्टरले मृगौलाबाट विश्वकै सबैभन्दा ठूलो पत्थरी निकालेका छन्। यूरोलोजिस्ट लेफ्टिनेन्ट कर्नल डाक्टर के सुदर्शनको टोलीले 62 वर्षीय अवकाश प्राप्त एक सैनिकको मृगौलाको पत्थरी निकालेको हो। उनको मृगौलाबाट 13.37 सेन्टिमिटर लम्बाइको 801 ग्राम तौलको पत्थरी निकालिएको छ। डाक्टरको टोलीले मृगौलाको सबैभन्दा ठूलो पत्थरी निकालेर विश्व कीर्तिमान बनाएको समाचार संस्था एएफपीले जनाएको छ। पत्थरीको तौल औसतमा पुरुष मृगौलाको तौलभन्दा 5 गुणा धेरै रहेको एएफपीमा जनाइएको छ। त्यस्तै मृगौला औसत 10 देखि 12 सेन्टिमिटर लामो हुने गर्छ। यसअघि सन् 2004 मा भारतमा विश्वको सबैभन्दा लामो 13 सेन्टिमिटरको पत्थरी मृगौलाबाट निकालिएको थियो। त्यस्तै गिनिज बुक अफ द वर्ल्ड रेकर्ड्सका अनुसार सन् 2008 मा पाकिस्तानमा एक बिरामीको मृगौलामा 620 ग्रामको पत्थरी जम्मा भएको रेकर्ड छ। पत्थरी निकालेपछि ती सैनिकको मृगौलाले सामान्य रूपमा काम गरिरहेको श्रीलङ्काको सेनाले जनाएको छ। ग्रिसको तटीय क्षेत्रमा सयौं आप्रवासी बोकेको ढुङ्गा पल्टँदा कम्तीमा 83 जनाको ज्यान गएको समाचार छ। हिजो भएको दुर्घटना लगत्तै ग्रिस कोस्ट गार्डले उद्धार अभियान चलाएर 104 आप्रवासीलाई उद्धार गरेको उल्लेख छ। युद्ध गरिएकालाई काला माता सहर लगिएको छ। उद्धार गरिएका सबै 16 देखि 41 वर्षका रहेको उल्लेख छ। काली माटीका मेयरलाई उद्धृत गरी समाचार संस्था एपीएफले जनाएको छ। एएफपीले जनाएको छ, तर दुर्घटना हुँदा ढुङ्गामा कतिजना थिए भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। जीवित उद्धार गरिएका दिएको विवरण अनुसार ढुङ्गामा झण्डै 750 थिए। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले ठूलो संख्यामा मानिसहरू हराइरहेको जनाएको छ। उद्धारको काम निरन्तर जारी रहेको उल्लेख छ। फिलिपिन्स विरुद्धको मैत्रीपूर्ण फुटबल खेल्नका लागि नेपालको पहिलो रोजाइ सार्वजनिक भएको छ, जसमा पहिलो पटक राष्ट्रिय टिममा परेका मिडफिल्डर लाकिन लिम्बू र डिफेन्डर विमल पाण्डेले डेब्यू गर्ने जनाइएको छ। ए डिभिजन लिगमा राम्रो प्रदर्शन गरेका लोकिन र विमललाई मुख्य प्रशिक्षक भिन्सेन्जो
अल्बर्टो एनेसले पहिलो पटक टिममा राखेका थिए। लोकेनले 3 स्टार र विमलले त्रिभुवन आर्मी एफसीबाट खेलेको जनाइएको छ। साफ च्याम्पियनसिपको तयारीका लागि नेपाल मैत्रीपूर्ण खेल खेल्न फिलिपिन्स गएको नेपाल र फिलिपिन्स बीचको खेल पाउने 5 बजे मनिला स्थित रिजाल मेमोरियल स्टेडियममा हुने जनाइएको छ। नेपाल सुपर लिग फुटबल मक्सिर 9 गतेदेखि सुरु हुने भएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले बिहिबार दोस्रो सिजनको मिति घोषणा गरेको हो, जसअनुसार लिग मक्सिर 9 गते सुरु हुने जनाइएको छ र पुसको 21 गते सकिने उल्लेख छ। पहिलो सिजनको उपाधि काठमाडौँ रेन्जर्स एफसीले जितेको थियो। एनएसएल फुटबल आयोजनाको सबै अधिकार दिए बापत अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल सुपर लिग एनएसएल फुटबल आयोजनाबाट 8 वर्षमा 17 करोड 21 लाख रुपैयाँ पाउने भएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले सो रकम एन्फालाई दिने जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ समाचारपाटी.com को न्यूज बुलेटिन लिएर भोलि बिहान 5 बजे फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।